कपाल भनेको लामो त चुडेलको पनि हुन्छ। इस टाइपको भिडियो बनाउनको लागि फर्स्टमा हामीले आफ्नो फोटोलाई रेडी गर्नुपर्ने हुन्छ। फोटोलाई रेडी गर्नको लागि हजुरहरूले प्ले स्टोरबाट फेस एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। फेस एप मैले इन्स्टल गरिसकेको छु। यसरी इन्स्टल गरिसकेपछि हजुरहरूले यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा हजुरहरूले नेक्स्ट अप्सनमा क्लिक गर्दै जानु होला र लेट्स गेट स्टार्टेड अप्सनमा क्लिक गर्नु होला। त्यसपछि यस्तो टाइपको इन्टरफेस आउँछ। हजुरले यहाँ माथिपट्टि टपमा क्रस गरेको चिन्ह देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। सो अब यहाँ अलाउ अप्सनमा क्लिक गर्नु होला। त्यसपछि अब हजुरहरूले आफ्नो फोटोलाई चुज गर्नु होला, जुन फोटोको तपाईहरुले भिडियो बनाउन खोज्नु भएको छ र एग्री अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि अब हामीले यो हेयरलाई छोटो गराउनको लागि यहाँनिर तपाईहरुले हेयर स्टाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला र अब यहाँनिर बब कट भन्ने अप्सन रहेको छ, जुन चाहिँ थर्डमा रहेको छ। यसमा क्लिक गर्नु होला। यहाँनिर थोरै प्रोसेसिङ लाग्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो फोटोमा त्यो रेडी भइसकेको छ र अब यो सेभ अप्सनमा क्लिक गरिदिनु होला। र हाम्रो यो फोटो चाहिँ ग्यालरीमा सेभ भइसकेको छ। तपाईहरुलाई म ग्यालरी ओपन गरेर पनि देखाउँछु। देख्न सक्नुहुन्छ। र अब भिडियो बनाउनको लागि हजुरहरूले टिकटकलाई ओपन गर्नु होला। यसरी ओपन गरिसकेपछि सर्च बारमा गएर पिंकी टेक्नो अफिसियल भनेर सर्च गर्नु होला। यसरी सर्च गरिसकेपछि यहाँनिर यो आईडी देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। अब भिडियो बनाउनको लागि हजुरहरूले त्यहाँनिर यस टाइपको भिडियो देख्न सक्नुहुन्छ। सो फर्स्टमा चाहिँ हामीले यो साउन्डलाई फेभरेटमा एड गर्नुपर्ने हुन्छ। फेभरेटमा एड गर्नको लागि राइट साइडमा रहेको तलपट्टिको अप्सनमा क्लिक गर्नु होला र एड टु फेभरेट भन्ने अप्सनमा क्लिक गर्नु होला। ब्याक गर्नु होला। क्यापकट ट्राई दिस टेम्प्लेट अप्सनमा क्लिक गर्नु होला। युज टेम्प्लेट्स इन क्यापकट अप्सनमा क्लिक गर्नु होला। युज टेम्प्लेट अप्सनमा क्लिक गर्नु होला र फर्स्टमा एडिट गरेको फोटोलाई चुज गर्नु होला र सेकेन्डमा एडिट नगरेको फोटोलाई चुज गर्नु होला। प्रिभ्यू अप्सनमा क्लिक गर्नु होला। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो भिडियो रेडी भइसकेको छ। एक्सपोर्ट अप्सनमा क्लिक गर्नु होला। थोरै समय वेट गर्नु होला। हाम्रो भिडियो चाहिँ अटोमेटिकली टिकटकमा स्विच हुन्छ। सो हाम्रो भिडियो यहाँनिर आइसकेको छ र अब हामीले यो भिडियोमा साउन्डलाई एड गर्नको लागि एड साउन्ड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। फेभरेट अप्सनमा क्लिक गर्नु होला र अघि फेभरेटमा एड गरेको साउन्डलाई चुज गर्नु होला र टिक अप्सनमा क्लिक गरिदिनु होला। त्यसै गर्दा हामीले आफ्नो भिडियोको साउन्डलाई म्युट गर्नुपर्ने हुन्छ। भिडियोको साउन्डलाई म्युट गर्नको लागि एडिट अप्सनमा क्लिक गर्नु होला र यो अगाडिपट्टि साउन्डको अप्सन रहेको अप्सनमा क्लिक गरिदिनु होला र सेभ अप्सनमा क्लिक गरिदिनु होला। सो यसरी हजुरहरूले सुन्न सक्नुहुन्छ हाम्रो भिडियोमा साउन्ड पनि आइसकेको छ र अब हजुरहरूले नेक्स्ट अप्सनमा क्लिक गरेर आफूलाई मनपर्ने क्याप्सन राखेर यो भिडियोलाई चाहिँ पोस्ट गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न पनि नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई। सी यू।